जी, गुड इभिनिङ सबैजनालाई। निकै राम्रो तपाईँले डिस्कसन टपिक चुज गर्नुभयो। अल अबाउट द बोनस एन्ड राइट सेयर्स भनेर। एक्चुअलमा यो टपिक छेड्नु चाहिँ हामीलाई जरुरी पनि थियो। नेपालको मार्केटमा जुन खालको इरेसनल एक्जुम्बरेन्स हामीले राइट र बोनसप्रति देखिराखेका छौँ, त्यो एक्चुअलमा तपाईँको सबै केसमा चाहिँ तपाईँको लगानीकर्तालाई एक्चुअलमा फाइदा नै होइन, तपाईँको एउटा घातकको इन्स्ट्रुमेन्टको रूपमा पनि युज भइरहेको छ। हामीले हेऱ्यौँ भने पछिल्लो चरणमा राइट र बोनस भन्ने बित्तिकै सेयरको प्राइसेस एकदमै मास्तिरपट्टि बढ्ने अनि त्यसपछि त्यो यतिसम्म बढ्ने कि तपाईँको अब त्यसले दिन सक्ने जुन यील्ड हो त्यो नै घटेर जाने। तपाईँको पर सेयर तपाईँको जुन इपिएस कति छ भन्दा पनि तपाईँको अल्टिमेटली आउने जुन यील्ड हो, तपाईँले बजारमा पैसा तिरे बापत पाउने रिटर्न कति हो त त्यो पनि घटिराखेको हामीले देख्छौँ। त्यो अननेसेसरी प्राइसलाई चाहिँ स्पेकुलेट गरेर मासतिर पुर्याउँदाखेरि अल्टिमेटली लगानीकर्ताले कम्पनीबाट केही पनि नपाउने अवस्था चाहिँ देखिन्छ। भन्नाले केही पनि नपाउने भन्नाले केही पनि नपाउने त होइन, तर जुन जति पैसा कमाउनको लागि चाहिँ त्यसको प्राइस तिरिएको छ त्यसको मुकाबलामा हेर्ने हो भने हाम्रो नेपालको केसमा अल्टिमेट यील्ड तपाईँको 2% पनि अचिभ गर्न गाह्रो भइराखेको कम्पनीहरूले हामीले चाहिँ देखिराखेका छौँ। त जुन प्राइस हामीले पे गर्छौँ त्यसको कम्पेरिजनमा हाम्रो रिटर्न कति हो त भनेर हामीले क्यालकुलेट गऱ्यौँ भने त्यो चाहिँ एकदमै मिनिमल छ। जबकि त्यस्तो खालको रिटर्नलाई चेज गरेर त्यो प्राइस चाहिँ हामीले लिएर गएका छौँ मास्तिरपट्टि, त्यो प्राइसमा पनि बार्गेन गर्दै हामीले किन्दै गरिराखेका छौँ भने एकपटक सोच्नुपर्ने अवस्था छ। जहाँसम्म बोनस सेयर्सको कुरा हो, यहाँ चाहिँ नेपालमा अचम्म छ कि बोनस सेयर्स आउने बित्तिकै तपाईँको लगानीकर्ताहरूले त्यसलाई थम्स अप गर्ने, सेयर अप गर्ने चाहिँ गरिन्छ। तर यही चिज चाहिँ मैले इन्डियाको केसमा मैले 10औं वर्षसम्म त्यहाँको मार्केटलाई अब्जर्भ गरिराखेको हुनाले इन्डियाको केसमा बोनस कम्पनीले डिक्लेयर गर्छ भने त्यो लगभग प्राइसमा खासै केही पनि इफेक्ट हुँदैन, तपाईँको उल्टा प्राइस एडजस्ट हुन्छ र खासै इम्पोर्टेन्स चाहिँ लगानीकर्ताले चाहिँ बोनस सेयर्सलाई दिएको देखिँदैन। नेपालको केसमा एउटा फेरि दुईवटा एस्पेक्ट छ। एउटा त कम्पनीहरूले कहिलेकाहीँ कम्पनीलाई हाम्रो रेगुलेटरीहरूले के भन्ने गरेको छ भन्दाखेरि क्यापिटल पुर्याउनुहोस्, क्यापिटल पुर्याउनुहोस्, क्यापिटलको मात्रै कुरा गरेको छ रेगुलेटरीहरूले। रेगुलेटरीहरूले नबुझेर हो कि के हो, आई डोन्ट नो। उहाँहरू यदि राम्रो तरिकाले तपाईँको पढेको छ, सबै कुराहरू छ भने कम्पनीको क्यापिटललाई होइन नेटवर्थलाई हेर्ने गरिन्छ। इन्टरनेसनल प्र्याक्टिस त्यही नै छ। कुन कम्पनीले कति बिजनेस गर्न पाउने, के गर्ने, कम्पनी कतिको स्ट्रङ छ भन्ने कुराहरू कम्पनीको नेटवर्थले मात्रै डिटरमाइन गर्छ। अब नेटवर्थमा तपाईँको बोथ राइट के अरे बोथ तपाईँको क्यापिटल प्लस रिजर्भ दुईवटै कुरालाई क्यालकुलेट गरेर नेटवर्थ निकाल्ने गरिन्छ। तर नेपालको केसमा अथोरिटीहरूले के भन्छ भन्दाखेरि कुनै पनि बिजनेस एक्सपेन्सन गर्नु छ, तपाईँले अब यति फोल्ड बिजनेस गर्न पाउनुहुन्छ यति बराबर क्यापिटलको भनेर भन्यो भने अब उनीहरूले क्यापिटल बढ्यो भने मात्रै तपाईँको बिजनेस एक्सपेन्सन गर्न पाइन्छ भन्ने खालको रेगुलेटरी प्रोभिजनले गर्दाखेरि पनि कतिपय कम्पनीहरूले नचाहँदै पनि बोनस सेयर इस्यु गर्नुपर्ने बाध्यता देखिन्छ। यदि रेगुलेटरीले त्यसलाई चाहिँ क्यापिटल बेस नभएर तपाईँको नेटवर्थ बेसमा चाहिँ बिजनेस एक्सपेन्सन कतिसम्म गर्ने भन्ने खालको प्रोभिजन ल्याइदिने हो भने राम्रो गभर्नेन्स भएको कम्पनीहरूले जबरजस्ती तपाईँलाई बोनसै दिनुपर्छ भनेर ललिपप थमाए चाहिँ इन्भेस्टर्सलाई रिटर्नको रूपमा त्यो चाहिँ पक्कै पनि थमाउने थिएनन्। र अर्को केस तपाईँको कम्पनीको बिजनेस ग्रो गर्ने त्यस्तो कुनै क्यापिटल रिक्वायरमेन्ट छैन, नहुँदै पनि धेरै जसो नेपालको कम्पनीहरूले इन्भेस्टर्सलाई झुक्क्याउनको लागि ललिपप थमाए चाहिँ हामीले त इन्भेस्टर्सलाई रिटर्न दियौँ भन्नको लागि चाहिँ बोनस सेयर थमाउने गरिन्छ। अब त्यो बोनस सेयर्सलाई हामीले पनि एज अ बिङ अ नर्मल इन्भेस्टर्स पनि हामीले पनि ओहो कति राम्रो कति रिटर्न दिएको भनेर त्यसलाई रिटर्नमा क्यालकुलेट गर्ने गर्छौँ, जुन चाहिँ एकाडेमिकल्ली कहीँ पनि जस्टिफाइड छैन। अघि विवेकजीले भनिसक्नुभयो हाम्रो बोनस सेयर्स भनेको त उल्टा हाम्रो इपिएसलाई डाइल्युट गरेको हुन्छ उसले। हाम्रो इपिएस चाहिँ अल्टिमेटली घटिराखेको हुन्छ, अर्निङ पर सेयर भनेर हामीले भन्छौँ त्यो त घटिराखेको हुन्छ। हो भोलि बिहान कम्पनीले निकै राम्रो कमायो भने एउटा सेयर्समा हामीले भोलि बिहान डिभिडेन्ड बाँड्न सक्ने स्थितिमा बोनस नबाँडेर तपाईँको डिभिडेन्डहरू डिस्ट्रिब्युट गर्न धमाधम डिस्ट्रिब्युट गर्न सुरु गर्यो भने
त्यो बेलामा चाहिँ हामीसँग नम्बर अफ सेयर बढी हुन्छ अनि हामीले डिभिडेन्ड पनि बढी पाउँछौँ भन्ने कुरामा चाहिँ कम्पनीले एक्सपोनेन्सियल्ली ग्रोथ गरेको छ भने त त्यहाँ चाहिँ कतैपट्टि फाइदा होला। तर जेनरल इन्भेस्टर्सले के गर्ने गर्छ भन्दाखेरि तपाईँको बोनस सेयर्स आउने बित्तिकै खातामा आउने बित्तिकै त्यो कम्पनी अब यो त मेरो फ्रीको सेयर हो के रे भन्छ, अलिकति प्राइस एप्रिसिएसन पनि भएको हुन्छ। तपाईँको अब 20% बोनस दियो भने हुनसक्छ कहिलेकाहीँ 40% प्राइस एप्रिसिएट हुन्छ एडजस्ट भइसकेपछि। अनि त्यो बेलामा चाहिँ आफूसँग भएको एडिसनल किता बेचिदिने काम गर्छ। त्यसले चाहिँ अल्टिमेटली इन्भेस्टर्सलाई हेर्ने हो भने उसले आफ्नो त्यो कम्पनीमाथिको पकडलाई चाहिँ घुमाइराखेको हुन्छ लङ्गर पर्सपेक्टिभमा हेर्दाखेरि। किन भन्दा फाइदा भयो, क्यापिटल गेन भयो भन्छ, बेचिदिन्छ। अर्को कुरा फेरि बोनस सेयर इस्यु गर्ने बित्तिकै हाम्रो अघि विवेकजीले पनि भन्नुभयो 20% बोनस सेयर इस्यु गर्यो भने 1% को ट्याक्स लायबिलिटी त भयो भयो। अल्टिमेटली त्यो कम्पनीको कमाइ होइन, तर 1% ट्याक्स दिनु परेको छ फेरि, होइन? त्यसले गर्दाखेरि पनि तपाईँको खासै ठुलो बेनिफिट हामीले फाइनेन्सियल टर्ममा होइन। अब साइकोलोजिकल आस्पेक्ट के छ, इरेसनल एक्जुमरेन्स भएपछि लगानीकर्ताको साइकोलोजी नै बोनसप्रति चाहिँ निकै चार्मिङ भएपछि बोनस दिएको त ओहो यो त मेरो कमाइको हिस्सा हो भनेर इन्भेस्टर त्यसको पछाडि भागेपछि क्यापिटल एप्रिसिएसन भएर फाइदा गर्ने काम त आफ्नो ठाउँमा छँदैछ। तर हामीले एकाउन्टिङ टर्ममा, फाइनेन्सियल टर्ममा त्यसलाई हेऱ्यौँ भने त्यो चाहिँ नलिफाई हुने इफेक्ट हो। कुनै पनि इफेक्ट चाहिँ त्यसले कम्पनीको अर्निङ्समा चाहिँ गर्दैन, तपाईँको कम्पनीको कमाइमा कुनै फरक पार्दैन। यदि कम्पनीले कमाएको छैन भने सेयर होल्डरले पनि अल्टिमेटली कमाएको होइन। स्पेकुलेट गरेर प्राइस मासतिर गयो, तपाईँको क्यापिटल गेन गर्यो, त्यो छुट्टै पाटो हो। तर चाहिँ कमाइ चाहिँ होइन। जबसम्म हामीले यो कम्पनीको कमाइ होइन भन्ने कुराहरू हामीले क्लियर कट बुझ्दैनौँ तबसम्म चाहिँ हाम्रो यहाँ चाहिँ इरेसनल टाइपको बिहेभियर, बोनसको पछाडि भागेर तपाईँको 20% दियो भने उल्टा एडजस्ट भएपछि झन् 40% प्राइस बढ्ने, यो खालको बिहेभियरलाई चाहिँ हामीले कहिल्यै पनि पछ्याइराख्यौँ भने लङ टर्ममा गएर तपाईँलाई चाहिँ घातक पनि हुनसक्छ। यो कुराहरू चाहिँ हामीले बुझ्नु जरुरी छ। कम्पनीले कति कमाइ, हाम्रो मेन फोकस भनेको नै इपिएसमा हुनु जरुरी छ। अर्को कुरा राइट सेयरको कुरामा पनि हामीले हेऱ्यौँ भने राइट सेयरको प्रयोजन के त? अब कतिपय अहिले हामीले सुन्न आइराखेको छ तपाईँको हाइड्रो पावर कम्पनीहरूले ब्याङ्कको लोन तिर्नको लागि राइट सेयर ल्याउने भन्ने कुराहरू गरिराखेको छ र त्यसलाई धेरै जसो इन्भेस्टर्सले थम्स अप गरेको देखिएको छ। अब कस्तो भन्दाखेरि तपाईँले राइट हालिसकेपछि त्यसमा चाहिँ तपाईँको जस्तो मानौँ तपाईँले कुनै पैसा ब्याङ्कमा राख्नुभयो, ब्याङ्कमा राखेको केसमा तपाईँले 8% 9% इन्ट्रेस्ट पाउनु भएको छ र त्यो कम्पनी ब्याङ्कबाट निकालेर तपाईँले एफडीको कुरा गरिएको छु है, फेरि सेभिङ ब्याङ्कको कुरा होइन, एफडीमा राखेको पैसा चाहिँ तपाईँले निकालेर यदि कम्पनीको राइट किन्नमा लगाउनु भयो भने एफडीले भन्दा बढी रिटर्न, बढी कमाएर दिन सक्ने क्षमता कम्पनीको भयो भने मात्रै तपाईँले राइटमा हालेको तपाईँको फ्रुटफुल हुन सक्छ। होइन भने तपाईँको राइटमा हालेको पैसा यदि कम्पनी तपाईँले एफडीमा राखेको पैसा भन्दा पनि कम रिटर्न दिन्छ, कम इपिएस जेनेरेट गर्छ कम्पनीले भविष्यमा गएर भने त्यो राइट हाल्नु भनेको तपाईँको अल्टिमेटली तपाईँलाई केही पनि त्यहाँ फाइदा होइन हो। प्राइस स्पेकुलेसन भयो, क्यापिटल गेन भयो, त्यो अगेन मैले भनिसकेँ इन्भेस्टर्सको जुन चाहिँ हाम्रो बानी हो अलिकति चाहिँ इरेसनल एक्जुमरेन्स, त्यसले गर्दाखेरि चाहिँ प्राइस एप्रिसिएसन भएर क्यापिटल गेन गरेर फाइदा गरेँ भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। अल्टिमेटली चाहिँ तपाईँको जुन तपाईँको फिक्स इन्कम इन्स्ट्रुमेन्टमा राखेर तपाईँले चाहिँ कमाउनु भएको त्यो पैसा त्योभन्दा बढी कम्पनीले कमाएर दिन सकेन भने त्यो राइट हाल्नुको कुनै औचित्य नै छैन। मैले यति मात्रै थप्न चाहेँ। यदि कुनै त्यस्तो प्रश्नहरू आएमा हामीले चाहिँ डेफिनेटली एन्सर दिनेछौँ। र अर्को कुरा हाम्रो मुक्ति सरले पनि रिपिट गरिराख्नु भएको थियो र राइट ल्याउँदाखेरि के गर्ने, नियर टु मार्केट प्राइस यदि राइट सेयर ल्याइदियो भने अब तपाईँको कसैले बिचरा अब कम्पनीको कुनै प्राइस 1000 रुपियाँ चल्दैछ, 100 रुपियाँमा राइट निकालिदियो। अब कुनै कुनै बिचरा लगानीकर्ता अरूसँग त तपाईँको त्यो एडिसनल 100 रुपियाँ हाल्ने क्यापासिटी पनि नभएको हुनसक्छ। इभन प्रमोटरमा ठुल्ठुलो किता सेयर होल्ड गरेको मान्छेहरूले त्यो पैसाको जोहो कहाँबाट गर्ने, त्यो पनि एउटा प्रब्लमेटिक हुनसक्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ राइट सब्सक्राइब नगर्ने
या डिनाउन्स गर्नुपर्ने त्यो खालको स्थितिहरू हुन सक्छ। डिनाउन्स पनि सजिलै भएको छैन। यदि सजिलै डिनाउन्स हुने भए चाहिँ अरू कसैलाई चाहिँ आफ्नो राइटलाई ट्रान्सफर गर्न सक्ने व्यवस्था भइदिएको भए त सायद उसले चाहिँ उचित प्राइस पाउँथ्यो होला। तर त्यो व्यवस्था चाहिँ त्यति साह्रो सजिलो र सहज नभएको हुनाले अब एडिसनल कुनै पनि लगानीकर्ता माथि चाहिँ कम्पनीले 100 रुपियाँमा मात्रै 1000 रुपियाँ प्राइस छ 100 रुपियाँमा ल्याइदियो। अब बिचरा मसँग पैसा छैन भने पनि मैले ऋण खोजेर भए पनि त्यो राइट भर्नै पर्यो। यदि मैले भरिनँ भने चाहिँ मेरो प्राइस चाहिँ तपाईँको त्यो कम्पनीको सेयर पनि मैले होल्ड गर्न चाहन्छु, राम्रो छ कम्पनी भनेर। अनि यदि मैले भरिनँ भने मलाई घाटा पर्ने भयो, नराम्ररी घाटा पर्ने भयो। किन भन्दा प्राइस एडजस्ट हुँदाखेरि त त्यो निकै तल आउँछ। तपाईँको 1000 रुपियाँ छ भने अब तपाईँको 1100 डिभाइडेड बाई 1:1 इस्यु गरेको छ भने अब तपाईँको 1100 डिभाइडेड बाई 2 गर्दाखेरि 550 मा प्राइस आउने भयो। अब मैले राइट भरिनँ भने अब मेरो चाहिँ सिधै प्राइस खसेर 1000 रुपियाँको प्राइस खसेर 550 मा आउने भयो। त्यसले गर्दाखेरि बाध्यात्मक स्थिति क्रिएट गरिएको छ, जुन 100 रुपियाँमा राइट लिएर आएर। यदि राइट मुक्ति सरले धेरै पटक रिपिट गरिसक्नु भएको छ, नियर टु मार्केट प्राइस ल्याउने हो भने त्यो के हुन्छ त भन्दाखेरि कसैले बिचरा मसँग पैसा छैन भने मैले हाल्दिनँ। त्यसले सिग्निफिकेन्ट मेरो प्राइसको एडजस्टमेन्टमा फरक पारेन। एडजस्टमेन्टमा फरक नपारिसकेपछि अब मैले राइट हाल्न पनि सकेँ, नहाल्न पनि सकेँ। त्यो व्यवस्था गरियो भने कम्पनीलाई पनि यदि त्यो कम्पनीको भविष्य राम्रो देखिएको छ, त्यसमा राम्रो रिटर्न छ, मैले यति पैसा हालेर यसले भविष्यमा मलाई राम्रो कमाएर दिन्छ भन्ने खालको कसै लगानीकर्तालाई लागेको छ भने कम्पनीले पनि एडिसनल पैसा पायो। 100 रुपियाँ मात्रै नभएर अब 1000 रुपियाँको प्राइस छ भने 900 रुपियाँ गरिदियो भने 900 रुपियाँ मजाले पायो। त कम्पनीको रिजर्भ पनि स्ट्रङ भयो। अल्टिमेटली सेयर होल्डर्सकै पैसा हो र सब्सक्राइब गर्नेले सब्सक्राइब गर्छ। यदि कसैमा त्यो ताकत छैन, क्यापेसिटी छैन भने उसले सब्सक्राइब गर्दैन। यो हिसाबले चाहिँ हामीले लान खोज्ने हो, यो हिसाबले हामीले आफ्नो रेगुलेटरी फ्रेमवर्कहरू बनाउने हो भने चाहिँ जुन चाहिँ 100 रुपियाँको राइटको लागि भनेर कुनै कुनै कम्पनीको सेयरको प्राइसेस 200 रुपियाँ छ भने 1000 रुपियाँ 1200 रुपियाँ पनि पुर्याइदिएको देख्छौँ हामीले। जबकि त्यो राइट उसले एनाउन्स मात्रै गरेको छ, त्यो एप्रुभ पनि भएको छैन, त्यसको बुक क्लोज पनि भएको छैन। त्यति सुन्दा सुन्दै पनि 1000 रुपियाँ प्राइस पुर्याउने गरेको देखिएको छ। यो खालको बिहेभियरबाट चाहिँ बच्न सकिन्थ्यो भन्ने चाहिँ मेरो ऊ हो। ओब्भियसली राइट र बोनस, स्पेसिफिकल्ली बोनसले त तपाईँको कम्पनीको कुनै पनि इपिएसमा चाहिँ केही पनि प्रभाव पार्न सक्ने स्थिति देखिएन। उल्टा चाहिँ एडिसनल सेयर्सले गर्दाखेरि अर्निङ पर सेयर तपाईँको घट्ने भयो। राइटको केसमा पनि यदि तपाईँले अन्त लगानी गरे भन्दा बढी रिटर्न चाहिँ अन्त फिक्स इन्कममा गरेको लगानी भन्दा, ब्याङ्कमा राखेको पैसा भन्दा बढी रिटर्न चाहिँ कम्पनीले दिन सक्ने सम्भावना छैन भने राइटमा लगानी गर्नु पनि घातकै हो। यति कुरा म भन्दै यहाँ टुङ्ग्याएँ। अरू सरहरूले पनि केही एड गर्नु होला। थ्याङ्क यू।